नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अव्यवस्थित शहरीकरण बढ्दा काठमाडौँ उपत्यकामा फोहोर जलमग्न सडकले साथै समस्याको समाधान भन्दा पनि एक अर्कामाथि दोषारोपण गरेर जिम्मेवार निकाय पन्छिँदै। काठमाडौँको फोहोर उठाउने विषयमा फेरि भयो 18 बुँदे सहमति। सिस्डोल र बन्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने। स्थानीय निर्वाचन 2079 मा पहिलो पार्टी बनेको नेपाली कांग्रेसको दावी। वडा अध्यक्षको मतका आधारमा कांग्रेस पहिलो पार्टी रहेको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव दर्ता भएको 3 महिना बित्यो। प्रक्रिया जहाँको त्यही महाअभियोग सिफारिस समितिको पत्तो छैन। नेपाल आयल निगमद्वारा पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल प्रति लिटर 8 तथा डिजेल मट्टीतेल प्रति लिटर 12 रुपियाँ बढ्दा खाना पकाउने ग्यासको मूल्य भने यथावत। भारतमा 16औं राष्ट्रपति चयनका लागि आगामी जुलाई 18 मा निर्वाचन हुँदै उम्मेदवारी दर्ता भने जुन 29 मा गर्नुपर्ने एक सांसदको मतभार 700 हुने। र आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा ओमानको जित। ओमानसँग 13 रनले नेपाल पराजित। अब समाचार विस्तारमा। केही समय यता काठमाडौँ उपत्यकाभित्र फोहोर थुप्रिएको विषयले चर्चा पाइरहेको बेला मनसुन सुरु हुन अगावै परेको पानीले यहाँका सडकहरू जलमग्न बनेका छन्। सडक छेउमा फोहोरको थुप्रो र मुख्य सडक डुबानमा परेको दृश्यले यही सडक संघीय सरकारको राजधानी भन्न लायक देखिँदैनन्। थोरै पानी पर्दा पनि सडक शास्ति भोग्न विवश यहाँका नागरिक पछिल्लो समय फोहोरले महामारी फैलिने चिन्तामा छन्। फोहोर र सडक व्यवस्थापनको लागि सहयोग गर्नुपर्ने प्रदेश र केन्द्र सरकार भने स्थानीय सरकारलाई दोष दिएर पन्छिन खोजिरहेका छन्। अव्यवस्थित बसोबास बढ्दै जाँदा काठमाडौँ उपत्यकामा ढल र सडकमा जम्मा भएको फोहोरले थोरै पानी पर्दा पनि सडकहरू जलमग्न हुन थालेका छन्। मनसुन सुरु हुन आगावै बुधबार साँझतिर परेको पानीले काठमाडौँ उपत्यका जलमग्न हुन पुग्यो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार भित्र समेत फोहोर पानी पस्यो। विभिन्न स्थानमा पैदल यात्रुले आवत जावत गर्न सकेनन्। विभिन्न चोक र गल्लीहरू डुबानमा परे। सडकमा पानी जम्दा ट्राफिक जाम बढेर सर्वसाधारण नागरिक घण्टौंसम्म सडकमै अलपत्र परे। अर्कोतर्फ बेला बेलामा काठमाडौँ उपत्यका भित्र वायु प्रदूषण बढ्दा बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास र मुटु सम्बन्धी रोगका बिरामीलाई चिकित्सकहरूले अति आवश्यक काम बिना घर बाहिर ननिस्कन सुझाव दिइरहेका छन्। समयमै फोहोर व्यवस्थापन गर्न नसके महामारी फैलिने जोखिम पनि देखिएको छ। मौसमविदहरूले यो वर्ष औसत भन्दा बढी वर्षा हुने आंकलन गरेका छन्। यस वर्षको मनसुनी विपदबाट करिब 17 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। तर अहिलेसम्म यसबाट कसरी जोगिने भन्ने विषयमा सरोकारवाला निकाय गम्भीर भएको देखिँदैन। बढ्दो शहरीकरण र अव्यवस्थित ढलले काठमाडौँमा थुप्रिएको फोहोर अहिले ठूलो चुनौती बनेको छ। महानगरको नयाँ नेतृत्वका लागि समेत फोहोर मैला व्यवस्थापन जटिल बनेको छ। कानून अनुसार फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय सरकारले पाएको छ। काठमाडौँ महानगरको नगरपिताको रूपमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह आएका छन्। उनले फोहोर मैला व्यवस्थापनका लागि सक्रियता बढाएका छन्। शाहले प्रधानमन्त्री समक्ष समेत यो विषय राखिसकेका छन्। यता सिस्डोल पुगेर स्थानीयसँग कुरा गरेका छन्, तर समस्या समाधानको बाटो थप जटिल बन्दै गइरहेको छ। परिस्थितिले फोहोर उठाउन समस्या भए पनि बालेन्द्र शाह स्वतन्त्र पृष्ठभूमिबाट काठमाडौँ महानगरपालिकाको प्रमुखमा आएका कारण संघीय सरकार र प्रदेश सरकार काठमाडौँको फोहोर उठाउन सहयोग गर्नुको सट्टा रमिते बनेर बसेको देखिन्छ। हुन त फोहोर फाल्नका लागि सरकारले करिब 15 वर्ष अघि नुवाकोटको सिस्डोलमा 22 हेक्टर जमिन छुट्याएको थियो। तर दैनिक 800 मेट्रिक टन भन्दा बढी फोहोर उत्पादन हुने काठमाडौँ उपत्यकाको फोहोरले सिस्डोल
भरिसकेको छ। त्यहाँ तत्काल थप फोहोर फाल्न सकिने अवस्था छैन। बुधबार उपत्यकाका सडकमा थुप्रिएको फोहोर लिएर बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल्ड साइड गएका करिब 150 ट्रक स्थानीयवासीले काठमाडौँ नै फर्काइदिएका छन्। यसअघि सोमबार शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र बन्चरे डाँडाका सरोकारवाला बीच उपत्यकाको फोहोर व्यवस्थापन गर्ने विषयमा सहमति भएको थियो। सिस्डोल भरिएपछि बन्चरे डाँडामा फोहोर फाल्ने सहमति भएको हो, तर फोहोर बोकेका ट्रक बन्चरे डाँडा पुगेपछि ठूलो संख्यामा सडकमा उत्रिएका स्थानीयले फोहोर बोकेका ट्रकहरूलाई बन्चरे डाँडामा पस्नै दिएनन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गर्दा कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रहरी प्रशासन लगाएर नागरिकमाथि ज्यादती गरेको आरोप लगाएका छन्। तर सबैले बुझ्नुपर्ने कुरा के हो भने स्थानीय सरकारलाई प्रहरी परिचालन गर्ने अधिकार छैन। उनीहरूले माग गरे आवश्यकता हेरेर प्रमुख जिल्ला अधिकारीसँगको समन्वयमा प्रहरी परिचालन गरिन्छ। भर्खरै मात्र काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आएका बालेन्द्र शाहले सिस्डोलका जनताको गुनासो सुनेपछि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको विज्ञ टोली पठाएर सिस्डोलमा फैलिएको प्रदूषणबारे अध्ययन गर्न लगाएका छन्। यो राम्रो सुरुवात हो। सिस्डोलबाट संकलित नमूनाहरूको रिपोर्टले पानीमा प्रशस्त मात्रामा लिचड मिसिएको देखिएको छ। स्रोतबाट 1 किलोमिटर परसम्मको पानीमा प्रदूषणको मात्रा उच्च देखिएको छ। यो हेर्दा अब सिस्डोल होस् वा बन्चरे डाँडा कुनै पनि ठाउँमा स्थानीय जनताको स्वास्थ्य नै जोखिममा पर्ने गरी फोहोर फाल्नुपर्ने कदम उचित देखिँदैन। त्यसैले अब सरकारले फोहोर व्यवस्थापन वैज्ञानिक ढंगले गर्न जरुरी छ। अब सबैले काठमाडौँ उपत्यकालाई फोहोर मुक्त शहर बनाउने विषयमा को कहाँनेर चुक्यौं भनेर समीक्षा गर्ने बेला भएको छ। मेयर र उपमेयरलाई गाली गरेकै भरमा फोहोर र ढल व्यवस्थापन हुन सक्दैन। नागरिकले पनि घरभित्रको फोहोर बाटोमा फाल्नु गलत हो भन्ने बुझ्न जरुरी छ। संविधानले नागरिकलाई कर्तव्यसँगै अधिकार पनि दिएको छ। कर तिरेका छौं भन्दैमा शहरलाई अस्तव्यस्त बनाउने अधिकार कसैलाई पनि हुँदैन। सधैँ अर्काको टाउकोमाथि दोष थुपारेर समस्याको समाधान पनि हुन सक्दैन। चेतना सबैभन्दा ठूलो कुरा हो। नागरिक चेतनशील भए मात्र असल समाजको परिकल्पना गर्न सकिन्छ। स्थानीय सरकारले पनि आफ्नो जिम्मेवारी र कर्तव्य पूरा गर्न हरेक उपाय अपनाउन सक्नुपर्छ र फोहोरको डंगुरमा राजनीति गरेर महानगरपालिकालाई असफल गराउन खोज्नु सरासर गलत हो। अर्कोतर्फ कतै खाल्डाखुल्टी त कतै हिलो र कतै धुलोको मुस्लो भएका अव्यवस्थित र कुरूप देखिने काठमाडौँ उपत्यकाका सडक हेर्दा यी सडकहरू संघीय सरकारको राजधानीका सडक हुन् भन्न लाज लाग्ने अवस्था छ। सडकका अव्यवस्थित संरचनाले बाटो हिड्ने यात्रुलाई समेत आजित बनाएको छ। वर्षौंदेखि यस्ता उदेक लाग्दा सडक व्यवस्थित बनाउन हरेक सरकारले निर्देशन दिन्छ, तर काम कहिले पनि हुँदैन। यो नै विडम्बना हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। अबदेखि काठमाडौँ उपत्यकाको फोहोर राति मात्र व्यवस्थापन गर्न लैजाने गरी काठमाडौँ महानगरपालिका र स्थानीय बीच सहमति भएको छ। शुक्रबार राति भएको वार्ता काठमाडौँ महानगर र सिस्डोल बन्चरे डाँडा बीच फोहोर उठाउन 18 बुधे सहमति भएको हो। राति 1 बजे सकिएको बैठकमा आन्दोलनरत स्थानीयदेखि वडा अध्यक्षहरूको उपस्थितिमा सहमति भएको बुझिएको छ। सहमतिमा अबदेखि दुई पक्ष बीच फोहोर ढुवानी रातिको समयमा गर्ने, रातिका लागि आवश्यक पूर्वाधार बत्ती तथा बाटोको निर्माण 3 महिनाभित्र गर्ने, सिस्डोल र बन्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने, फोहोरबाट निस्किने लिचड खोलामा नमिसाउने र 2 महिनाभित्रमा वैज्ञानिक व्यवस्थापन गर्ने, फोहोरबाट निस्कने लिचड बाटोमा ननिस्किने व्यवस्था गर्ने उल्लेख गरिएको छ। सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्याल, कक्कनी गाउँपालिका 1, 2, धुनीवेशी नगरपालिका 1, 3 का वडा अध्यक्षले हस्ताक्षर गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीभित्र फरक फरक धारणा रहेकाले स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन नसकेको स्वीकार गर्नु भएको छ। बिहीबार काठमाडौँमा नेपाली कांग्रेस स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षणको प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय सदस्य प्रदीप पौडेलले यस्तो स्वीकार गर्नु भएको हो। कांग्रेसका केन्द्रीय सदस्य पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धनको सम्बन्धमा पार्टीभित्रै फरक फरक धारणा रहेकाले गठबन्धन प्रभावकारी हुन नसकेको स्वीकार गर्नु भएको छ। उहाँले पार्टीभित्रकै सम्पूर्ण शक्ति पार्टीलाई जिताउनको लागि नलागेको पनि बताउनु भएको छ। उहाँले गठबन्धनको कारणले कांग्रेसको परिणामलाई घटाएको र घाटा भएको निष्कर्ष पार्टीको नरहेको स्पष्ट पार्नुभयो।
हुन सकेन। त्योभन्दा बढी चाहिँ हाम्रो काङ्ग्रेस पार्टीको सम्पूर्ण शक्ति नेपाली कांग्रेसलाई जिताउनका निम्ति हामीले खर्चिने स्थिति निर्माण गर्न सकेन। केन्द्रीय सदस्य पौडेलले महानगरपालिका र उपमहानगरपालिकाको हकमा केन्द्रीय तहबाटै गठबन्धन गर्ने निर्णय गर्नुले परिणाम दिन नसकेको बताउनु भएको हो। उहाँले स्थानीय परिस्थिति जन्य गठबन्धन नभएका कारण महानगर र उपमहानगरपालिकामा अपेक्षाकृत नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। त्यसको सहमति स्थानीय तहमा लिने कोसिस भएन, एउटा त्यो पनि कारण हो भन्ने मलाई लाग्छ। जस्तै महानगर र उपमहानगरपालिका केन्द्रबाट बाँडफाँड गरिएको हो। तल्ला गठबन्धनको जुन तल्ला तहहरूमा समझदारी भएको छ, नगरपालिकामा, गाउँपालिकामा, वडाहरूमा, त्यो समझदारी तल्लो तहबाटै भएको, स्थानीय तहबाटै भएको। स्थानीय तहबाट गठबन्धनका निम्ति जुन निर्णय भएको छ त्यसले परिणाम ज्यादा दिएको छ। केन्द्रीय तहबाट जुन निर्णय भएको छ त्यसले परिणाम दिन सकेको देखिँदैन। कांग्रेसले गठन गरेको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिका संयोजक समेत रहनुभएका नेता पौडेलले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले वडा अध्यक्षले प्राप्त गरेको मतको आधारमा कांग्रेस सबैभन्दा ठूलो दल भएको बताउनु भएको हो। सांसद कृष्ण बहादुर राईले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद राईले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मेवारी प्रधानमन्त्रीको मात्रै नभई सत्तारूढ गठबन्धनकै भएको बताउनु भएको छ। उहाँले फोहोर मैला व्यवस्थापनको काम जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न गठबन्धनका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनु भएको छ। खाली मन्त्रालयको प्रधानमन्त्रीको मात्रै ध्यान आकर्षण गरिरहेको छुइनँ। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार व्यक्तिहरूलाई तपाईहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। अर्का सांसद हृदेश त्रिपाठीले सरकारले बजेटलाई कृषिमा प्राथमिकता दिएको भने पनि मलको हाहाकार भएको बताउनुभयो। उहाँले भारतबाट किसानहरूले मल ल्याए पनि नेपाल प्रहरीले प्रताडित गर्ने गरेको उल्लेख गर्दै यसो गरेमा धानको उत्पादन घट्नेतर्फ सचेत गराउनु भएको छ। विषयमा जुन बजेट विनियोजन भएको छ, अहिलेको अवस्था हेर्दाखेरि यसले लक्ष्यमा पुग्न सकिन्न भन्ने कुरा प्रमाणित भइसक्यो। मलको अभावले गर्दा जनतामा, किसानहरूमा हाहाकार छ र सबभन्दा आश्चर्यको विषय के छ भने सभामुख महोदय, सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट, भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यतिकै प्रताडना दिने रहेछन्। प्रतिनिधि सभाका अर्का सदस्य गणेश सिंह ठगुन्नाले दार्चुलामा एक एकल महिलाको हत्या भएको जानकारी दिँदै अपराधीहरू पहिचान भइसक्दा पनि पक्राउ नपरेको बताउनुभयो। उहाँले अपराधीहरूलाई तुरुन्तै पक्राउ गरी कानूनी दायरामा ल्याउन सरकारसँग माग गर्नु भएको छ। खरको थुप्रो भित्र हालेर आगो लगाएर मारेको छ। यो गम्भीर र जघन्य घटना त्यहाँ घटित भएको छ। त्यस अपराधमा संलग्न मुख्य अपराधीको पहिचान हुँदा पनि आजसम्म अपराधी पक्राउ पर्न सकेको छैन। सीमावर्ती जिल्ला भएको हुनाले सीमा पार गरेर अपराधी भाग्न सक्ने पर्याप्त सम्भावना छ। यसमा यस्तो गम्भीर अपराधिक कुकृत्य जुन घटना छ, यो घटनाको म घोर भर्त्सना गर्न चाहन्छु। सांसद प्रेम प्रसाद तुलाचनले पोखरा जुमसुमको हवाई उडानको बीचमा 5-7 मिनट टावरसँग सम्पर्क नहुने भन्दै टावरसँग सम्पर्क नहुने घोडे पानी रेन्जमा टावर स्थापना गर्न सरकारसँग माग गर्नु भएको छ। भन्ने रेन्जमा एउटा मेट्रोपोलिटिकल एउटा स्टेसन र टावर एउटा 5-7 मिनटसम्म चाहिँ त्यो क्षेत्रमा पुग्दाखेरि चाहिँ सम्पर्कविहीन हुने अवस्था भएको हुँदाखेरि चाहिँ रिपिटर टावरको स्टेसन दुईटा चिज चाहिँ स्थापना गरे मात्रै त्यो ठाउँमा चाहिँ उडान हुन सक्ने भन्ने कुरा आएको हुँदाखेरि चाहिँ यसलाई मध्यनजर गरेर नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ पर्यटन मन्त्रीज्यूको मेरो ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले पोखरा जुमसुम हवाई उडानका लागि इनरुट पनि मौसम सफा हुनुपर्ने व्यवस्था गरिएपछि सो क्षेत्रमा उडान नै हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाका सांसदहरूले बिहिबारको बैठकमा विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद इन्दु कडारियाले तराईमा तरकारी खेतीको लागि प्रतिबन्धित गरेको विषादी प्रयोग गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य इन्दु कडारियाले तराईमा प्रतिबन्धित विषादी प्रयोगमा रोक लगाउन सरकारसँग माग गर्नुभयो। यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले स्थानीय तहको नवनिर्वाचित जनप्रतिनिधिहरूलाई विभिन्न तालिमको नाममा अल्झाउने काम नगर्न सरकारवालाहरूलाई आग्रह गर्नुभयो। विषादीको प्रयोग गरी उत्पादन गरेका फलफुल एवं तरकारी देख्दा राम्रा देखिए पनि यसले मानव स्वास्थ्य एवं वातावरणमा ठूलो जोखिम निम्त्याएको छ। यसले खास गरी गर्भवती महिला, वृद्ध बच्चाहरूमा प्रत्यक्ष असर पारेको छ। क्यान्सर जस्ता रोगहरू पनि कृषक र उपभोक्ताहरूमा बढाइरहेको छ। तसर्थ यस्ता प्रतिबन्धित विषादीको प्रयोगमा बन्देज गराउनका लागि म अध्यक्ष मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। तालिम लगायतका नाममा जनप्रतिनिधिहरूलाई अल्झाइदिने काम पनि भइरहेको गुनासो स्वयं जनप्रतिनिधिले भन्न थाल्नु भएको छ। संसदमा बोलिदिनु पर्ने समेत भन्नुभएको छ। यस्तो नगरियोस्, उहाँहरूको समय र जिम्मेवारीको पनि ख्याल होस्। फेरि अहिले निरन्तर वर्षातका कारण बाटाघाटाहरू बिग्रेका छन्। कतै कतै जनतालाई राहत दिनुपर्ने अवस्था पनि छ। कसैलाई गोष्ठी गराउने छ भने फुर्सदको समयमा गराइयोस्। सेमिनार उद्घाटन लगायतका बढी समय व्यतीत गरेका कारण अघिल्ला जनप्रतिनिधिहरूले अपेक्षित परिणाम दिन नसकेको यथार्थलाई मनन गर्न आवश्यक छ। गोष्ठी उद्घाटन लगायतका नाममा कार्य छाडेर हिँड्ने परम्परा राज्यका हरेक निकायमा छ। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले विद्यार्थीहरूले हालसम्म पाठ्यपुस्तक नपाएको भन्दै कसको कारणले पाठ्यपुस्तकमा ढिलाइ गरेको हो सरकारले जवाफ दिनुपर्ने बताउनु भएको छ। त्यसैगरी अर्का सांसद नन्दा चपाईले गाउँमा उत्पादित तरकारी र फलफुल ढुवानी गर्न समस्या भएको उल्लेख गर्दै बजारसम्म ल्याउनको लागि सबै स्थानीय तहमा कृषि एम्बुलेन्सको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। आएको समाचारको विश्लेषण गर्दा अझै लामो समय विद्यार्थीको हातमा पुस्तक पाउने अवस्था छैन। यो अवस्था किन र कसको कारणले, कस्तो कमजोरी भएको तुरुन्त छानबिन गरियोस्। कमजोरी गर्ने निकायले जिम्मेवारी लिनु पर्यो। छपाएर वितरणको जिम्मेवारी पाएको जनशिक्षा सामग्री केन्द्र किन गैर जिम्मेवार बन्दैछ? शिक्षा मन्त्रालय किन मौन बस्दैछ? अध्यक्षज्यू मार्फत म शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, जवाबको माग गर्दछु। यस सङ्घीय सदनले सबै पालिकालाई निर्देशन गरी कृषि एम्बुलेन्सद्वारा गाउँको उत्पादन वस्तुलाई तत्काल शहरमा पुर्याउने व्यवस्था गर्नको लागि सम्बन्धित मन्त्रालय लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरू भैरव सुन्दर श्रेष्ठ, प्रकाश पन्थ, रामचन्द्र राई, डाक्टर विमल राई पौडेल, सिंहदरबार सिंहबहादुर विश्वकर्मा लगायतले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव झण्डै 3 महिनापछि संसदमा प्रवेश त गर्यो, तर हालसम्म त्यसले कुनै निचोड पाउन सकेको छैन। महाअभियोग दर्ता भएको लामो समय बितिसक्दा पनि उक्त प्रस्ताव सिफारिस समितिमा पठाइएको छैन। महाअभियोग प्रस्ताव दर्ता भएको 3 महिना बितिसक्दा यस विषयमा मौन देखिँदा दलहरूको नियतमा नै शंका उत्पन्न भएको छ। गत फागुन 1 गते सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका 98 जना सांसदले अप्रत्याशित रूपमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। महाभियोग दर्ता भएसँगै राणा स्वत निलम्बनमा पर्नुभयो र कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की नियुक्ति हुनुभयो। तर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको 3 महिना बितिसक्दा पनि प्रक्रिया अघि बढ्न सकेको छैन। त्यस लगत्तै फागुन 22 गते 11 सदस्य सहित महाभियोग सिफारिस समिति समेत गठन गरेको थियो। पछि महाभियोगका प्रस्तावक माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभामा उक्त प्रस्ताव
पेश गर्नुभएको थियो। समिति गठन भएको लामो समय बितिसक्दा पनि यसले कुनै ठोस रूप पाउन सकेको छैन। चैत 2 गते महाभियोग प्रस्तावमाथि प्रतिनिधि सभामा छलफल हुने भनिएको थियो, तर सरकारले चैत 1 गते दुवै सदनको अधिवेशन अन्त्यको निर्णय गरेको थियो। महाभियोग समितिमा समेत नपठाई संसद अधिवेशन अन्त्य हुँदा उक्त प्रस्ताव अलपत्र परेको हो। महाभियोग प्रस्तावक मध्येको म पनि एउटा प्रस्तावक हुँ। हामी सही छौँ भने प्रमुख प्रतिपक्षी दल पनि त्यो बेलामा चाहिँ त्यसको प्रतिरक्षामा आउन सक्ने म ठाउँै देख्दिनँ। त्यसैले अहिले खास गरिकन यो सत्ता पक्ष भनौँ न, यसमा भएका कतिपय नेताहरूलाई यो सङ्ख्या पुग्दैन भन्ने कारणले गर्दाखेरि यसमा मलाई अलिअलि अलमलिन हो कि भन्ने लागेको छ। किन एउटा दुईवटा बैठकमा यो कुरा उठाउँदाखेरि मैले त्यही कुरा महसुस गरेको छु। तर म चाहिँ यो एउटा कर्तव्य पनि हो हामीले ल्याएको प्रस्ताव भएकोले। अर्को एकदम ल त्यो सङ्ख्याकै हिसाबले हेर्ने हो भने पनि यो ल्याएर छलफल गरिसकेपछि हामीसँग यति धेरै पुख्ता प्रमाणहरू तथ्यहरू छन् कि छलफलमा आइसकेपछि प्रमुख प्रतिपक्ष दलले पनि देश र जनताको सामना गर्नुपर्छ, उहाँहरू पनि त्यसको पक्षमै उभिनुहुन्छ भन्ने मलाई विश्वास। अबेला नअल्मलाउँ। संसदको चालु आर्थिक वर्ष 2079-80 को बजेट अधिवेशन जेठ 3 गतेबाट सुरु भए पनि महाभियोग बारे कुनै पनि छलफलले स्थान पाउन सकेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि भ्रष्टाचार र बिचौलियालाई संरक्षण गरेको मुख्य आरोपसहित सत्ता गठबन्धनका सांसदहरूले संसदमा महाभियोगको प्रस्ताव दर्ता त गराए, तर लामो समयसम्म त्यसले निकास नपाउनुले सार्वभौम संसद कति जिम्मेवार छ भन्ने प्रश्न हुन्छ। महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालत कायम मुकायमको भरमा छ, तर न्यायालयमा देखिएको समस्याको निकास के हो भन्ने सवाल अहिलेसम्म अन्यलमा छ। किनभने त्यो जुन समिति बनेको छ त्यो समितिले के गरिरहेछ मलाई थाहा छैन, तर सामान्य रूपमा मलाई के लाग्छ भने कुनै पनि प्रक्रिया अगाडि बढेपछि त्यो प्रक्रियालाई पूर्णतामा पुर्याउनु पर्छ। त्यो सम्बन्धमा संसदलाई पनि जानकारीमा सबै कुरा राख्ने स्थितिमा पुर्याउनु पर्यो र अरूले पनि थाहा पाउनु पर्यो। किनभने सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाइसकेपछि निजले गरेका क्रियाकलाप गतिविधिको बारेमा संसद स्वयं र संसद मार्फत जनताले पनि थाहा पाउनु पर्यो। सत्तारूढ 5 दलीय गठबन्धनले हतारमा महाभियोग दर्ता गर्यो र हालसम्म त्यसले कुनै निकास नपाउँदा उक्त प्रस्ताव राजनीतिक स्वार्थका लागि ल्याइएको भन्ने आरोपलाई पुष्टि गरिरहेको छ। संसद अधिवेशन जारी रहनु र यस विषयमा राजनीतिक दलहरूले कुनै चासो नदिएर अलमल गर्दा यो आरोपलाई थप मलजल दिइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बिहिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 8 रुपियाँ र डिजेल मट्टीतेलमा 12 रुपियाँ बढाएको हो। यसअघि जेठ 19 गते पूर्वाधार करब बराबर प्रति लिटर 10 रुपियाँ पेट्रोल, डिजेल र मट्टीतेलमा मूल्य समायोजन गरेको थियो। बिहिबारको नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 178 र डिजेल मट्टीतेलको 165 रुपियाँ पर्नेछ। खाना पकाउने ग्यासको भाउ यथावत रहेको आयल निगमले जनाएको छ। दिने नेपाल भ्रमणका क्रममा बिहिबार काठमाडौँ आइपुग्नु भएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसरमा उच्च तहमा विभिन्न उच्च पदस्थ पदाधिकारीहरूको भ्रमण गर्ने सिलसिलामा अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख फ्लिन नेपाल आउनु भएको अमेरिकी दूतावासले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा तथा प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमणमा जाने तयारी भइरहेको बेला फ्लिन नेपाल भ्रमणमा आउनुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। अमेरिकी र नेपाली उच्च पदस्थ अधिकारीहरूको भ्रमण चलिरहेको सन्दर्भलाई त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक खड्ग केसीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा केही बदलाव रूपमा अर्थ्याउनु भएको छ। उहाँले एमसीसी पछि नेपाल र अमेरिका बीच भ्रमण बाक्लिँदै गएको र एमसीसी इन्डो प्यासिफिकको अङ्ग होइन भने पनि यसले रणनीतिक महत्त्व राखेको पुष्टि हुँदै गएको बताउनु भएको छ। उहाँले एमसीसी विशुद्ध विकास परियोजना भएको भए यो तहको बाक्लो राजनीतिक अन्तर सम्बन्धको तहमा पुग्ने अवस्था नहुँदा पनि फरक नपर्ने धारणा राख्नु भएको छ। खास गरी एमसीसी पछि अमेरिका र नेपालको चाहिँ अलिकति भ्रमण भिजिट डिप्लोमेसी चाहिँ अलिक घनीभूत एकदम बाक्लिँदै गएको कुरा अब यहाँले नै भन्नुभयो र स्वाभाविक हिसाबले एमसीसी चाहिँ
इन्डो पेसिफिकको अङ्ग होइन भने पनि अलिकति रणनीतिक महत्त्व यसले राख्छ भन्ने चाहिँ पुष्टि हुँदैछ। किनकि त्यो एउटा विशुद्ध विकास परियोजना थियो भने यो तहको राजनीतिक बाक्लो चाहिँ अन्तर सम्बन्धको तहमा पुग्ने अवस्था नहुँदा पनि फरक पर्थेन। एमसीसी पछि इन्डो पेसिफिकमा लैजाने प्रयत्न हो कि भनेर शंका गर्न सकिने घटनाक्रम बढिरहेको भन्दै प्राध्यापक केसीले नेपालको तरल राजनीतिको फाइदा उठाएर अमेरिकाले धमिलो पानीमा माछा मार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। सरकारवाला तथा सांसदहरूले मनसूनजन्य प्रकोप न्यूनीकरणको पूर्व तयारीमा जोड दिएका छन्। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरिरहँदा मौसम विज्ञ सांसद सरकारवाला निकायले पूर्व तयारीको लागि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले प्राकृतिक प्रकोपबाट निम्तिने विपदहरूको व्यवस्थापनको लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो। सचेतक भूषालले विगतका घटनाहरूबाट पाठ सिकेर सरकारले विपद व्यवस्थापनको लागि बजेट छुट्याउनु पर्ने बताउनु भएको छ। आउने ठाउँहरूका बसोबासहरूलाई अर्को अन्यत्र सारेर भए पनि एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यस्तै खेतीबालीहरूलाई नोक्सान नदिनको लागि नोक्सान नहोस् भन्नको लागि पनि सरकारले विभिन्न किसिमका राहतका कार्यक्रमहरू किसान समक्ष पुर्याउनु पर्ने अवस्था पनि हुन्छ र त्यस्तै किसिमबाट विभिन्न प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ। कतिपय पहिरोले घरहरू पुरिएको अवस्थाहरू त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार रहनुपर्ने बताउनु भएको छ। उहाँले मनसुनबाट हुने क्षतिलाई अहिले नै अनुमान गर्न नसकिने भन्दै कम भन्दा कम क्षति हुने गरी पूर्व तयारीमा विपद व्यवस्थापन बताउनु भएको हो। सरकारको मातहतमा गृहको मातहतमा त्यसो हुँदा चाहिँ तयारी गरेको होला भन्ने हो। किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद खास गरी बाढी डुबान पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ। अघिपछि कहिले आग लागेको हुन्छ, हुरी बतास हुन्छ, सिजन अनुसारको तयारी गरे हुन्। यसमा चाहिँ कस्तो भने तयारी आफ्नो ठाउँमा छ। खास गरी मनसुनबाट हुने क्षति अनुमानै गर्न सक्दैन। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले गाउँमा सडक बनाउन अत्याधिक रूपमा डोजरको प्रयोग गरेको कारण पहिरोको क्षति बढेको बताउनु भएको छ। उहाँले विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्नुपर्ने बताउनु भएको हो। विपदको सम्बन्धमा सरकारले सचेतना फैलाउनु पर्ने र पर्याप्त बजेट विनियोजन गरेर राख्नुपर्ने उहाँको भनाइ छ। यो त हामी बुझ्छौँ नि, वातावरण परिवारको मूल्याङ्कन छैन। अनि जता पनि डाँडा कोतारेको छ, जता पनि कर्साबाट बाटो लगेको छ, हिउँदमा कर्साबाट बाटो गएको छ, बर्खा घर गएको छ। त्यसकारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। डोजरले विकासको अन्त्य गर्ने भनेको जताभावी डोजर खन्ने कुराको अन्त्य गर्ने, त्यसले बाटोमा धेरै असर गर्यो, त्यसले पहिराहरू बढायो। दोस्रो सरकारले सचेतना फैलाउने। त्यस्तै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यस वर्ष प्रदेश 1 को हिमाली भूभाग र मध्य प्रदेशका केही भूभागमा बाहेक अनि बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकोले बेलैमा सजग हुनुपर्ने बताउनु भएको छ। उहाँले विशेष गरी काठमाडौँबाट पश्चिमका क्षेत्रहरूमा बढी पानी पर्ने भएको भन्दै सरकारले त्यसमा पूर्व तयारी थाल्नुपर्ने बताउनु भएको हो। जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र, खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने। विज्ञ उप्रेतीले 753 वटा नै स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमा भनिएको भन्दै त्यसले दिएको निर्देशनको आधारमा पूर्व तयारी थाल्नुपर्ने बताउनु भएको छ।
प्रत्येक पटकको स्थानीय तह निर्वाचनमा भोट माग्दा सुनसरीको इटहरीका स्थानीयलाई बाढीबाट सुरक्षित पार्ने भनेर राजनीतिक दलहरूले आश्वासन दिने गरेका छन्। चुनावी आश्वासनमा भुल्ने इटहरीवासीहरू भने हरेक वर्ष बाढीको उच्च जोखिममा पर्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा भोट माग्दा सुनसरीको इटहरीका स्थानीयलाई हरेक पार्टीले एक आश्वासन दिने गरेका छन्। त्यो हो बाढीबाट सुरक्षाको प्रतिबद्धता। तर यो चुनावी प्रतिबद्धता कहिले पूरा हुने हो त्यो भने भन्न नसकिने अवस्था छ। हरेक चुनावमा यस्तै आश्वासनमा फस्दै आएका इटहरीवासीले यसपटक भने केही फरक होला कि भन्ने आशाले नेपाली कांग्रेसलाई मेयरको नेतृत्व सुम्पिएका छन्। बाढी प्रभावित वडा नम्बर 2, 3, 4, 9, 10, 11 र 12 का जनताले कुनै ठूलो विकासको कायापलट चाहेका छैनन्। वर्षेनी हुने बाढीको जोखिमबाट सुरक्षित रहनुपर्ने मात्र उनीहरूको माग छ। इटहरीको मुख्य समस्या बनेको बुढीखोला लगायतका अन्य खोलाले निम्त्याउने समस्या हरेक वर्ष दोहोरिने भएकोले उनीहरूले यसको समाधान गर्न माग गरेका हुन्। खोला गठबन्धन बाँधे हुन्छ भोट माग्दा के भन्नु भएको छ तपाईहरुलाई? अब यहाँ जाली लगाइदिन्छु, राम्रो सुरक्षा गरिदिन्छु भनेर भन्नुभएको छ। अब हेरौँ बाटो घाटो बनाइदिन्छु, ढुङ्गासँग सबै झार्छ, यत्रो ढुङ्गा झार्छ, मिस्किटी हाल्नु छैन, मान्छे उछिटेर कहाँ पुग्छ लडेर। हामीलाई त अरू केही चाहिएन, हामीलाई त्यो खोला सुरक्षा गर्दैछ त्यति नै हो, राति आनन्द सुत्न पाऊँ। वर्षेनी आउने बाढीको चपेटामा अब इटहरीवासी कोही पनि पर्नु नपर्ने प्रतिबद्धता सहित मेयर हेमकर्ण पौडेल विजयी बनेर मेयर बन्नु भएको छ। अन्य तयारी खोला नाला सफा गर्ने, जहाँ जहाँ ब्लकहरू छन् त्यसलाई खोल्ने, नदी नाला पहिने ड्रेन सफा गर्ने कुरामा 20 वडामा वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सम्म क्रियाशील गराएर हामीले काम गरेको जानकारी दिन चाहन्छु। यस वर्ष पनि वर्षायाम सुरु भएसँगै इटहरीका खोला तटीय क्षेत्रमा बसोबास गर्नेहरूको मनमा फेरि बाढीको डर उत्पन्न भइसकेको छ। हामीले त त्यही हम हामीलाई भन्यो हैन, उनीहरूले अनि आशासन अनि देखाएको अनुसार हामीले अनि सहयोग दिइराखेका छौँ। अनि तर उनीहरूले अनि भनिरहेको छ अनि हिजो अस्ति अनि त चुनाव अनि सकेर पनि अनि यहाँ अनि आयो किनभने गाउँको समितिहरू हामी गर्छौँ, हामीले भनिसकेका छौँ। अब ठुलो नेताहरूले हामी अनि गर्नेछौँ अनि भनेछन्, तर गर्ने कि नगर्ने हो यस्तै हो। अनि जुनै पार्टी भए पनि होइन, अब कांग्रेस हो न एमाले होस् जुनै पार्टी होस्, अब अनि अनुशासन त उनीहरूले अनि किनभने देखाउँछ तर पुरा गर्नु कहिले पनि होइन रहेछ। स्थानीय सरकारलाई बाढी नियन्त्रण गर्न नसकेको आरोप लाग्दै आएको छ। खोलाले गति परिवर्तन गर्नु, अवैध उत्खनन, बालुवा गिटीको चोरी निकासी लगायतका कारण इटहरीमा यो समस्या अझ थपिएको छ। यसका लागि हरेक निकाय र विशेष गरी नवनिर्वाचित जनप्रतिनिधिले बेलैमा नयाँ योजनाका साथ अघि बढेमा यो समस्या समाधान हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहको परीक्षाको प्रश्नपत्र पुरानै दोहोर्याएको भनेर अहिले चर्को आलोचना भइरहेको छ। स्नातकोत्तर तहको तेस्रो सेमेस्टरको समाजशास्त्र र पहिलो सेमेस्टरको राजनीति शास्त्रको प्रश्नपत्र 2078कै हुबहु भएपछि त्रिभुवन विश्वविद्यालयको परीक्षा प्रणालीमाथि नै प्रश्न उठेको छ। देशमा आमूल परिवर्तन ल्याउनका लागि शिक्षा क्षेत्रले ठूलो भूमिका खेलेको हुन्छ। त्यसमाथि विश्वविद्यालय भनेको प्राज्ञिक उन्नयनका लागि अध्ययन अनुसन्धान गर्ने थलो हो। तर यो प्रश्नपत्र हेर्दा प्रश्नपत्र तयारीमा कतिसम्म हेलचेक्राइ गरिएको रहेछ भन्ने प्रष्ट देखिन्छ। यो लापरवाही अरू कसैको नभएर देशकै जेठो त्रिभुवन विश्वविद्यालयको हो।
एउटा प्रश्नपत्र जेठ 18 गते स्नातकोत्तर तेस्रो सेमेस्टरको अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्सको दोहोरिएको छ भने लगतै अर्को प्रश्नपत्र जेठ 23 गते स्नातकोत्तर तहको राजनीति शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेशनल पोलिटिक्स विषय गत वर्षको जस्तै हुबहु मिल्न पुगेको छ। विद्यार्थीको भविष्य निर्धारण गर्ने विश्वविद्यालयमै यस्तो लापरवाही किन र कसरी भयो भनेर हामीले त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई सोद्धा यस्तो जवाफ पायौं। अब यसमा संयोग हो कि के हो भन्ने कुरो अझै बाहिर निस्किन बाँकी छ, कहाँबाट भयो भन्ने कुरो निस्किन बाँकी छ। तर के भने गत वर्ष चाहिँ हामीले चाहिँ ट्युले दिएको प्रश्नपत्र यो वर्ष चाहिँ थोरै चाहिँ फरक भएर आयो भन्ने चाहिँ इकोनोमिक्समा देखियो र त्यसको अलिकति हामीले चाहिँ छानबिनमा पुग्न लागेका थियौँ। 23 गते फेरि पोलिटिकल साइन्समा पनि यो देखिया हुनाले अब यसको विषयमा गम्भीर रूपमा हामी कमिटी नै गठन गरेर चाहिँ छानबिन गर्ने भन्ने पुगेका छौँ, गर्दैथ्यौँ। अब लापरवाही त्रुटि भएको हो, अब लापरवाही गरेर हो कि जानी जानी हो भन्ने कुरो आउन बाँकी छ। तर के भने जुन हुनु नपर्ने कुरो हो। त्रिभुवन विश्वविद्यालयले एकपटक मात्रै नभएर पटक पटक आलोचना गर्नुपर्ने बाटो बनाइरहेको छ। यस्तो हदसम्मको लापरवाहीले समग्र शिक्षा क्षेत्र र परीक्षा प्रणालीमै प्रश्न उठेको छ। विश्वविद्यालयका पदाधिकारीहरू परीक्षाको सवालमा संवेदनशील हुन नसकेका कारण त्रिभुवन विश्वविद्यालयमा लापरवाही बढ्दै गएको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीहरूले उच्च शिक्षाका लागि विश्वास गरेर अध्ययन गर्न जाने विश्वविद्यालयले नै यस्तो लापरवाही गर्दा विद्यार्थीहरूको शैक्षिक उन्नयनमै प्रश्न उठेको छ। पास्ट क्वेसन भन्दा नि अब A to Z सेम आइदिएपछि विद्यार्थीलाई चाहिँ असर चाहिँ फरक चाहिँ परेको हो। अब कुनै चाहिँ विद्यार्थी के हुन्छ भन्दाखेरि पास्ट क्वेसन अब रिसेन्टली अब 2-4 वर्ष पछाडि भएको भए चाहिँ प्रिपेयर गरेको हुन्छ। अब रिसेन्टली हाल पोहोरको क्वेसन धेरै जसो के सोच्छौँ भन्दाखेरि हाल कुनै कुनै क्वेसन पढ्दाखेरि फरक पर्दैन है। अब A to Z सेम भइदिएको हुनाले लगभग धेरै नै असर परेको हो। अलिकति त टिचरहरूको पनि अलिकति प्रभाव देखिन्छ, प्लस विद्यार्थीहरूको दक्षतामा पनि अलिकति असर पर्छ। उनीहरूले भनेको ओभरअल कन्टेन्टलाई प्रिपरेसन गरेर हुन्छन्, क्वेसनहरू चाहिँ इयरली मोस्टली 10 इयर्स ब्याकको क्वेसनहरू प्रिपरेसन गरेर हुन्छन्, तर जस्ट ब्याक इयरकै क्वेसन आउँदाखेरि चाहिँ उनीहरूलाई अलिकति असर पर्न जान्छ। एटलिस्ट 5वटा क्वेसन सिमिलर हुनुमा केही पनि हुँदैन, तर ओभरअल सेम टु सेम आउनु चाहिँ त्यो चाहिँ बिग मिस्टेक हो। यस वर्षको परीक्षामा अघिल्लो वर्षको प्रश्नपत्र हुबहु मिल्नु सामान्य विषय पक्कै होइन। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयकै गैर जिम्मेवारपूर्ण गतिविधिका कारण यस्ता घटनाहरू दोहोरिने गर्छन्। यसले प्रश्नपत्रको विश्वसनीयतामाथि व्यङ्ग्य गरेको त छ नै, विश्वविद्यालयको परीक्षा प्रणाली र मूल्याङ्कनको समग्र पद्धतिमै औँला उठाएको छ। माउन्टेन टेलिभिजन HD का लागि विक्रम साकेका साथमा बिन्दु अधिकारीको रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अपाङ्गता भएकाहरूलाई दोस्रो दर्जाको हुन नदिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा भएको अपाङ्गता भएका व्यक्तिहरूको समावेशी शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले यो राज्यको समस्या भएको भन्दै अपाङ्गता भएकाहरूलाई रोजगारी, शिक्षक शिक्षा सेवा आयोगको परीक्षाको कुरा र अनुगमनको कुरामा समावेशिताका आधारमा समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जस्तो रोजगारीको कुरा यहाँ उठाउनु भयो, शिक्षाको कुरा उठाउनु भयो, शिक्षक सेवा आयोगको परीक्षाको कुरा पनि यहाँ संक्षिप्त रूपमा राख्नुभयो, अरू कतिपय विगतमा भएको सहमतिका कुराहरू राख्नु भएको छ। यी सबै कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ र सम्बन्धित ठाउँमा शिक्षा मन्त्रालयको तर्फबाट पनि र अन्यत्र पनि हामीले तपाईँहरूको समस्याहरू हल गर्नको निम्ति र सम्मानजनक रूपमा राज्यका सम्म भएका ठाउँहरूमा अगाडि बढाउनको निम्ति यहाँ जस्तो अनुगमनको कुरामा नै हाम्रो प्रतिनिधि हुँदा राम्रो हुन्छ भन्ने कुरा यहाँ राख्नु भएको छ। हामी म के विश्वास दिलाउन चाहन्छु भनेदेखि धेरै कुराहरू समेटिँदै पनि गएका छन्। शिक्षा सचिव यादव प्रसाद कोइरालाले कस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी र कहाँ शिक्षा दिने र उत्पादन भएको जनशक्तिलाई कसरी प्रयोग गर्ने भन्ने समस्या रहेको बताउनुभयो। उहाँले यस सम्बन्धी कुनै दीर्घकालीन नीति र सोचाइ नरहेको स्वीकार गर्नुभएको छ।
हामीले अलिकति यो समावेशीको विषय पनि उठेको छ। यथार्थमा अब हामीले कष्ट अपाङ्ग भएका व्यक्तिलाई कसरी कुन ठाउँमा शिक्षा दीक्षा दिने हो र त्यस्तै तरिकाले त उत्पादन भएकालाई कसरी बजारीकरण गर्ने भन्ने कुरा हाम्रो समस्या छ। किनभने न दीर्घकालीन नीति छ न दीर्घकालीन सोचाइ छ। त्यहाँनिर दीर्घकालीन नीति बनाउँदामा चाहिँ बजारीकरण नगरिकन फेरि त पढाएर मात्र पनि अर्थ रहँदैन। त्यो कारणले गर्दा हुँदै पनि हामीले अब त्यस्तै अहिले मैले भने जस्तै चाहिँ 5 वटा 7 वटा त्यस्ता खालका विद्यालय खोल्न सक्यौँ भनेदेखि सम्भवतः त्यो ठाउँमा चाहिँ उहाँहरू भोलिका दिनमा त्यो बजारमा बिक्री हुन सक्नुहुन्छ र उहाँहरू पनि त्यो रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। सचिव कोइरालाले अपाङ्गता भएका व्यक्तिलाई केन्द्रित गरेर केही विद्यालय खोल्न सके अध्ययनको कुरा बजारमा बिक्न सक्ने बताउनु भएको छ। उहाँले नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि धेरै काम गरे पनि त्यो पर्याप्त नभएको बताउनु भयो। डडेलधुराको अमरगढी नगरपालिका स्थित आदर्श मणिलेख आधारभूत विद्यालयमा अध्ययनरत अधिकांश विद्यार्थीहरू दलित तथा विपन्न वर्गका रहेका छन्, जुन समुदायलाई दैनिक गुजारा चलाउन समेत समस्या हुने गरेको छ। आर्थिक अभावकै कारण कसैले पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अक्षय कोष स्थापना गरेपछि विद्यार्थी तथा अभिभावकहरू खुसी भएका छन्। डडेलधुराको अमरगढी नगरपालिका 9 मा रहेको आदर्श मणिलेख आधारभूत विद्यालय लटसेरामा 100 विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 95 जना दलित समुदायका र अरू अन्य समुदायका विद्यार्थी छन्। यो समुदायलाई दिनभरि काम गरे पनि दैनिक गुजारा चलाउन धौधौ छ। आर्थिक अवस्था राम्रो हुनेहरू निजी विद्यालयमा पढ्ने र कमजोर आर्थिक स्थिति भएकाहरू भने उक्त विद्यालयमा पढ्ने गरेका छन्। उनीहरूको शैक्षिक अवस्था सुधार गर्नका लागि अक्षय कोष स्थापना गरेपछि विद्यार्थी तथा अभिभावकहरू खुसी भएका छन्। विद्यालयमा कसैले आर्थिक सहयोग गरे विद्यालयको ड्रेस, कपी, कलम लगायतका शैक्षिक सामग्री किन्न सहयोग हुने अभिभावकहरूको अपेक्षा छ। अब दलित लगाई छौँ माइको बेटी पढाए यहाँ अब पढ्दै त लगाई छैन राम्रो त्यो सरले हेल्प गरिदिनु भयो। अब यहाँ खाएको नखायो भोगे गएर पायोले ढ्याडेर नति भर्कीबाट आए पनि हामीले काफलै बेचेर पनि केटी पढाएका छौँ। अब त्यही पनि सहयोग पाया, कापी किन्ला डेट पनि किन्ला, त्यो खुसी लाग्यो हामीलाई, ठिक भयो। केही मनकारी युवाहरूले विद्यालयको स्तरोन्नति, गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षासँगै गरिब, दुखी, पीडित तथा समाजमा पछाडि परेका वर्गहरूलाई आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। स्थानीय समाजसेवी विनय प्रकाश मल्लले उक्त विद्यालयका लागि 55,555 रुपैयाँको अक्षय कोष स्थापना गर्नु भएको छ। मल्लले जिल्लाका विभिन्न विद्यालयलाई 80 लाख रुपैयाँ सहयोग गरिसक्नु भएको छ। व्यक्तिगत तर्फबाट 55,555 को अक्षय कोष यो विद्यालयलाई हस्तान्तरण गर्दैछु, जुन अक्षय कोषबाट जेहेन्दार विद्यार्थीहरू अथवा अनाथ विद्यार्थीहरू तथा अलि गरिब विद्यार्थीहरूलाई केही त्यो रकमबाट केही सहयोग पुगोस्। विद्यालयको अवस्था राम्रो नभएको र अधिकांश दलित तथा विपन्न समुदायका बालबालिका अध्ययन गर्ने भएकोले उक्त रकमको अक्षय कोष स्थापना गरी बैंकबाट आउने ब्याजबाट गरिब तथा जेहेन्दार विद्यार्थीलाई वर्षेनी छात्रवृत्ति दिने विद्यालयले जनाएको छ। अब यस्तो अवस्था आर्थिक अवस्थाले एकदम दयनीय अवस्थामा छन्, दैनिक ज्यालादारी गरेर मात्रै गुजारा चल्ने अवस्था छ। साँच्चीकै दलित भन्नुपर्ने अवस्थाको दलितको अवस्था छ मेरो विद्यालयमा। उहाँहरूको चाहिँ स्थिति एकदम दयनीय नै छ। उहाँलाई त्यस्तो त्यस्ता किसिमका बच्चाहरू जो विद्यालयमा आउँछन् उनीहरूसँग पठन सामग्री उहाँले भन्नुभयो एउटा कपी हुन्छ, त्यो कपी 5 क्लासमा पढ्ने बच्चाको कपी उसले सरले पढाउँदैछ, 4 क्लासमा पनि लेख्नु पर्यो भने त्यही कपी 4 मा उसले माग्न आउँछ, त्यही कपी बहिनी 3 मा छ भने त्यसरी आउँछ। यसरी दोहोरिने अवस्था आएको छ, एकदमै दयनीय अवस्था छ। अक्षय कोष स्थापना भएपछि आदर्श मणिलेख आधारभूत विद्यालय लटसेरामा अध्ययन गर्ने दलित तथा विपन्न समुदायका विद्यार्थी लाभान्वित हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजन HD का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले 1 वर्षपछि महासंघको विधान संशोधन हुने जानकारी दिनुभएको छ। बिहिबार काठमाडौँमा नेपाल युवा उद्यमी संघ ललितपुरको प्रथम वार्षिक साधारण सभामा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सन् 2006 देखि विधान संशोधन नभएकोले अर्को वर्ष संशोधन गर्ने तयारीमा महासंघ रहेको बताउनुभयो। उहाँले विधान संशोधन गर्दा नेपाल युवा उद्यमी संघको अध्यक्षलाई स्वतः महासंघको सदस्य वा कार्य समिति सदस्यको रूपमा राख्ने गरी संशोधन गरिने पनि बताउनु भएको छ। अस्ति विधान संशोधन हुने कुरामा पनि अब मलाई लाग्छ अर्को वर्ष विधान संशोधन हुन्छ होला। त्यसमा यो जुन NYF नेसन जुन गभर्निङ काउन्सिल छ त्यसको प्रेसिडेन्टलाई स्वतः एउटा महासंघमा आइदर मेम्बरको रूपमा, कार्य समितिमा, आइदर पर्यवेक्षकको रूपमा कसरी हुन सक्छ, तपाईँहरूको इन्भल्भमेन्ट र तपाईँहरूसँग महासंघ कसरी मिलेर काम गर्न सकिन्छ अहिले भन्दा बढी भन्ने कुरो राख्नुपर्छ भन्नेमा मैले पहिलेदेखि लबी गरेका छु। युवा उद्यमी संघ ललितपुर शाखाले बिहिबार नै नयाँ नेतृत्व चयन गरेको छ। युवा उद्यमी राजकरण श्रेष्ठको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्य समिति बनेको छ। संघका नवनिर्वाचित अध्यक्ष राजकरण श्रेष्ठले युवा उद्यमी संघलाई नेपालका युवा उद्यमी बन्न चाहने युवाहरूलाई सहयोग गर्ने माध्यम बनाउने बताउनु भएको छ। नेपालका युवा उद्यमीहरूको लागि एउटा प्लेटफर्म हो। यसमा चाहिँ हामी अहिले 11 वटा च्याप्टर छौँ, 7 वटा प्रदेशमा छौँ, लगभग 800 जना मेम्बरको हाम्रो टिम छ। बेसिकली यसले चाहिँ नेपालमा उद्यमशीलता, तपाईको उद्यमशीलतासँग जाने अरू कुराहरू जस्तो सहायताका कुराहरूलाई उद्यमीलाई सहयोग पुर्याउने एउटा प्लेटफर्म बनाएको। अध्यक्ष श्रेष्ठले उद्यमीहरूलाई कानूनी प्रक्रियाका बारेमा सरकारसँग मिलेर प्रशिक्षण गराउने काम संघले गर्ने बताउनु भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अव्यवस्थित शहरीकरण बढ्दा काठमाडौँ उपत्यकामा फोहोर र जलमग्न सडकले शास्ति। समस्याको समाधान भन्दा पनि एक अर्कामाथि दोषारोपण गरेर जिम्मेवार निकाय पन्छिँदै। काठमाडौँको फोहोर उठाउने विषयमा फेरि भयो 18 बुँदे सहमति। सिसडोल र बन्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने। स्थानीय निर्वाचन 2079 मा पहिलो पार्टी बनेको नेपाली कांग्रेसको दावी। वडा अध्यक्षको मतका आधारमा कांग्रेस पहिलो पार्टी रहेको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव दर्ता भएको 3 महिना बित्यो। प्रक्रिया जहाँको त्यही महाअभियोग सिफारिस समितिको पत्तो छैन। नेपाल आय निगमद्वारा पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल प्रति लिटर 8 तथा डिजेल मट्टीतेल प्रति लिटर 12 रुपियाँबाट खाना पकाउने ग्यासको मूल्य पनि यथावत। भारतमा 16औं राष्ट्रपति चयनका लागि आगामी जुलाई 18 मा निर्वाचन हुने। उम्मेदवारी दर्ता भने जुन 29 मा गर्नुपर्ने एक सांसदको मतभार 700 हुने। र आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा ओमानको जित। ओमानसँग 13 रनले नेपाल पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।